एभ्रीवान, वेलकम टु माई च्यानल। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ, पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। र आज पनि मैले नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूकै निम्ति। है, आज चाहिँ एकजना स्टुडेन्ट र टिचरको स्टोरी हुन्छ यो चाहिँ, होइन। स्टुडेन्टले टिचरले चाहिँ एकदम राम्रो पढाउने, उहाँले चाहिँ लेक्चर दिइरहनु भएको हुन्छ, बताइरहनु भएको हुन्छ, अनि सबले एकदम इन्ट्रेस्टिङ पारामा एकदम ध्यान दिएर सुनिरहनु भएको हुन्छ कि है। अनि त्यसपछि त्यो बच्चा, एकजना बच्चा चाहिँ, अनि त्यसपछि अलि निराश भएर अलिकति गरेर बसेको जस्तो गरेर बसिरहेको हुन्छ। अनि त्यस पछाडि ठिक छ आज केही भयो होला भनेर टिचरले पनि त्यति धेरै वास्ता गरिदिनुहुन्न, तर नोटिस चाहिँ उहाँले गरिसक्नु भएको हुन्छ, त्यो बच्चालाई चाहिँ नजर गरिसक्नु भएको हुन्छ, हेरिसक्नु भएको हुन्छ, के भएछ त भनेर सोच्नु त भएको हुन्छ। तर अब ठिकै छ, ठिक होला नि त बच्चाको मुड हो भनेर उहाँले खासै वास्ता गर्नुहुन्न। त्यसरी नै दुई तिन दिन चार दिन बितेपछि चाहिँ, अनि त्यसपछि उहाँले आफ्नो क्याबिनमा बोलाउनुहुन्छ, अनि त्यसपछि तिमीलाई के भयो, किन अलि निराश निराश अलि ऊ भएर बसेको देख्छु भनेर बताउँदाखेरि, अनि त्यसपछि मेरो पास्ट एक्सपिरियन्सले मलाई एकदमै धेरै निराश बनाइरहेको छ, एकदम ऊ गराइरहेको छ भनेर अनि बताउँछ। अनि त्यस पछाडि जुसके सिकन्जी भन्छ, होइन, सिकन्जी बनाएर लिएर आउनुहुन्छ टिचरले चाहिँ। अनि त्यस पछाडि तिमी सिकन्जी खान्छौ नि भन्दाखेरि, अनि त्यसपछि खान्छु सर भनेर, अनि त्यसपछि सिकन्जी लिएर आएर दिनुहुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ नुन धेरै जानी जानी हाल्नु भएको हुन्छ, किनभने सरलाई लेसन दिनु, के अरे, केही सिकाउनु छ नि त, अनि नुन जानी जानी धेरै हाल्नु भएको हुन्छ। अनि उसले सिकन्जी खाइहेर्छ, त्यसपछि चाहिँ अनि के भन्छ भने नुन चाहिँ अलिकति धेरै रहेछ बताउँदाखेरि, अनि टिचरले ए ल नुन धेरै भएछ, ठिक छ ल, यो काम छैन, अब म फालिदिन्छु ल्याऊ भनेर, अनि टिचरको हातमा त अलिकति अगाडि बढाउनु भएको हुन्छ। अनि टिचर यसमा अलिकति चिनिहाले भइहाल्यो नि, यो सबै फाल्नु पर्दैन, थोरै चिनी हाल्यो भने त खान मिल्ने हुन्छ भनेर बताउँदाखेरि, अनि त्यसपछि अनि टिचर हाँस्नुहुन्छ कि तिमी कति बुद्धिमानी रहेछौ त भनेर बताउँदाखेरि, अनि हो मैले तिमीलाई त्यही बताउन खोजेको, पास्ट एक्सपिरियन्सलाई त त्यहाँबाट निकाल्न त तिम्रो याददास तिम्रो त्यो ऊ निकाल्न त सकिँदैन, तर त्यसमा अलिकति राम्रो राम्रो एक्सपिरियन्स, राम्रो राम्रो ऊहरू थपेर त्यसलाई खान आउने मिठो सिकन्जी बनाएको जस्तै लाइफमा पनि एकदम खुसी थप्ने माहौलहरू, खुसी थप्ने बाटोहरू चाहिँ खोज्नुपर्छ। त्यही भएर बुझ्यौ, त्यो पहिलाको कुराहरूलाई त तिमीले केही गर्न नै सक्छौ, नहटाउन नै सक्छौ, त्यसैले बिस्तारै बरु भुल्दै अलिकति कम गर्दै, अनि त्यसपछि अरू अरू खुसीको त्यो गुलियो गुलियो होइन रमाइलो रमाइलो पलहरू त्यहाँ आनन्दको ऊहरू थप्यौ भने राम्रो हुन्छ बरु। त्यही भएर कहिले पनि निराश नहो भनेर बताइदिनुहुन्छ कि, यो चाहिँ हामी हरेको लाइफको पनि कुरा हो, किनभने हामी सानो सानो कुरामा उभइहाल्छौँ र वर्तमानमा जिउन जानेको छैन कि, भविष्य कसरी राम्रो बनाउने, भविष्य कसरी राम्रो बनाउने भन्ने पक्षमा मात्र दौडेको छौँ। र अर्को कुरा, भूत, जुन कुरा पास्ट बितिसकेको छ त्यो कुराहरूमा केही नराम्रो छ भने त्यो कुराले चाहिँ धेरै हिट गर्छ कि, त्यो किन गरेको होला मैले, किन गरेँ, किन यसो उसो उसो यसो उसो भनेर त्यो कुराहरू गर्छौँ कि, त्यो त हुनै थियो, ठिकै छ, अब चाहिँ मैले अलिकति राम्रोसँग गर्छु, अब चाहिँ म त्यो गल्तीहरू सकेसम्म दोहोऱ्याउँदिनँ। तर गल्तीहरू त हामी जानी जानी कतिपय समयमा गरिँदैन नै, कहिले कहिले भुलचुक भएको गल्तीहरूमा यस्तै नै रहेछ, अब भइ नै हाल्यो, अब ठिक छ सरी भनेर त्यो कुराहरूलाई बिस्तारै बिस्तारै हटाएर अगाडि बढ्न सक्ने पनि हुनुपर्छ कि। त्यही कुरामा अड्क्यो भने नयाँ त्यो बाटोहरू, त्यो नयाँ उन्नति प्रगति, हरेक चिजको बाटोहरू देखिँदैन कि, अगाडि भइरहेको त्यो कुराहरू पनि हामीले देख्न सक्दैनौँ है। थ्याङ्क यू एभ्रीवन, ह्याभ अ नाइस डे, बाई बाई।